मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकोला र पहाडहरू हटाउन सक्नेसम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिए र मेरो शरीर जलाउनलाई दिइहालेँ तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न सेखी गर्छ। प्रेम हठी हुँदैन न ढिठ हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त्य हुँदैन। अगमबानीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टलिजानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबानी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टलिजानेछ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तै विचार गर्थे, बालकले जस्तै तर्क गर्थे, तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ तर त्यस बेला चाहिँ छर्लङ्गै देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम हो। आजको माहौल विश्वभर बेग्लै छ। यो निश्चित रूपमा मायाको माहौल छ। हिजोसम्म डाडुले श्रीमानले श्रीमानलाई हिर्काउने श्रीमतीहरू पनि आज आई लभ यु भन्ने दिन हो। हिजो श्रीमतीको कपाल भुत्ल्याउने श्रीमानले पनि आई लभ यु भन्ने दिन रहेछ। यो बडो अचम्मको दिन रहेछ। त्यसकारण संसारैभरि एउटा माहौल छ, मायाको माहौल छ। अनि यो माहौल सृजना हुनको पछाडिपट्टि, यो दिनको पछाडिपट्टि एउटा घटना छ, एउटा कथा छ, जसलाई हामी भ्यालेन्टाइन डे भनेर मनाउँछौँ आजको दिनलाई। यसको पछाडि एउटा मार्मिक कथा छ। त्यो कथालाई फेरि हामीले बिर्सनु हुँदैन, त्यो कथालाई हामीले फेरि एकपटक स्मरण गर्नुपर्ने हुन्छ हामीले प्रेम दिवस मनाउँदै गर्दा। धेरै वर्ष अगाडिको कुरो हो, रोममा, रोमी साम्राज्यमा एकजना सम्राट थिए, क्लाउडियस दोस्रो नाम गरेको, क्लाउडियस सेकेन्ड एम्परर थियो। अनि त्यति बेला ऊ एकदमै युद्ध लडिराखेको अवस्था, वरिपरिका राज्यहरूसँग युद्ध गर्नुपर्ने, त्यो युद्ध लड्नको निम्ति उसलाई ठुलो सेनाको जरुरत पर्यो। अनि सेनामा भर्ती हुनलाई छोरा मान्छेहरू मानेनन्। उसले आफ्नो साम्राज्यमा भएका, आफ्नो देशमा भएका सबै सक्षम छोरा मान्छेहरूलाई सेनामा भर्ना गर्न चाहन्थे, आर्मी बनाउन चाहन्थे, तर लोग्ने मानिसहरू मानेनन्, केटा मानिसहरू मानेनन्। नमानेपछि क्लाउडियसले के सोचे भने, यिनीहरू आर्मीमा जान, ज्वाइन हुन नमान्नुको कारण चाहिँ यिनीहरूको श्रीमती हुनुपर्छ, श्रीमतीको मायाले गर्दा, बुढीको मायाले गर्दा यिनीहरू जान मानेनन्। त्यसकारण उसले एउटा अचम्मको नीति ल्यायो। के नीति ल्यायो भन्दा, जति पनि विवाह पहिला भएको थियो ती सबै विवाहहरू रद्द गर्ने र अब बाँकीले विवाह गर्न नपाइने कानुन ल्यायो। उसले सोच्यो त्यसरी विवाहमाथि बन्देज लगाउँदाखेरि छोरा मान्छेहरू छोरी मान्छेहरूसँग भुल्ने छैनन्, अनि त्यसपछि आर्मीमा जानेछन् र युद्ध जितेर आफ्नो साम्राज्यलाई अझ बढाउन सक्ने भन्ने उसको धारणा, वास्तवमा गलत धारणा थियो। त्यस्तो धारणा लिएर एउटा नयाँ कानुन ल्यायो। त्यही बेला त्यहाँ एकजना भ्यालेन्टाइन नाम गरेको एकजना पास्टर थियो, पुजारी थियो।
उसको विश्वास उसको आस्था अर्कै थियो। उसले बाइबललाई बुझे अनुसार विवाह भनेको परमेश्वरले सुरु गर्नुभएको विधि हो। परमेश्वरले एउटा पुरुष र एउटा स्त्रीलाई कानुनी रूपमा विधिवत रूपमा एउटा सम्बन्धमा प्रवेश गरेर जिन्दगी बसाल्नलाई सुरु गर्नुभएको एउटा पवित्र विधि थियो भन्ने कुरा ऊ विश्वास गर्थे। र सबै छोरा मान्छेहरू छोरी मान्छेहरू उमेर पुगेका विवाह गर्न सक्छन् र गर्नुपर्छ भन्ने मान्यता पास्टर भ्यालेन्टाइनले विश्वास गर्थे। त्यो कानुन आउँदा आउँदै पनि उसले त्यसलाई रोक्न सकेन। उसको आस्थाको विपरीत भयो, उसको विश्वासको विपरीत भएको कारणले गर्दा उसले त्यो कुरालाई मानेन र उसले भित्रभित्रै विवाह दिने रह्यो भूमिगत रूपमा लुकी छिपे। भ्यालेन्टाइनले सोच्यो कि क्लाउडियसले सम्राटले त्यो कुरा थाहा पाउने छैन। तर एक दिन सम्राटका क्लाउडियसका सिपाहीहरूले त्यो कुरा चाल पायो र चाल पाएपछि उसलाई पक्रेर लग्यो। पक्रेर लगिसकेपछि उसलाई सम्राटको अगाडि रोमी सम्राटको अगाडि क्लाउडियसको अगाडि हाजिर गरायो। हाजिर गराएर क्लाउडियसले भन्यो उसलाई भ्यालेन्टाइनलाई, तिमी अब यो क्रिस्चियन विश्वासलाई येशूलाई त्याग र यसरी लुकी छिपी विवाह दिन तिमीले छोड, तिमी रोमी बन, मेरो वफादार एक नागरिक बन मेरो साम्राज्यको। भने भन्दा भ्यालेन्टाइनले भने म येशूलाई पनि त्याग्न सक्दिनँ र परमेश्वरले स्थापना गर्नुभएको यो विधि विवाहको विधिलाई पनि म रोक्न सक्दिनँ। त्यसपछि उसलाई जेलमा हालियो र जेलमा हालिसकेपछि ऊ जेलमै हुँदाखेरि उसले आफ्ना मित्रहरूलाई पत्र लेख्यो अनि पत्रमा लेखेको थियो रे, रिमेम्बर योर भ्यालेन्टाइन, तिमीहरूको प्रार्थनामा तिमीहरूको भ्यालेन्टाइनलाई पनि सम्झने गर। त्यसपछि फेब्रुअरी 14 तारिक सन् 269 भ्यालेन्टाइनलाई फाँसी दियो, प्रेमको पक्षमा बोलेको कारण, प्रेम गर्न अनुमति दिएको कारण। र त्यस बेलादेखि यो फेब्रुअरी 14 भ्यालेन्टाइन डे भनेर मनाउँदै आएको हामी पाउँछौँ। त्यसकारण जति रमाहाट आज विश्वमा छ, यो बिस्तारै यो पनि एक किसिमको चाड बन्दैछ। एउटा राष्ट्रमा मात्रै होइन, एउटा जाति र एउटा भाषामा मात्रै होइन, तर यो पनि ग्लोबलाइज हुँदैछ, विश्वव्यापी हुँदैछ, सबै ठाउँहरूमा पुग्दैछ। अनि आज फेसबुक तपाईँले खोल्नुभयो भने फेसबुकमा भ्यालेन्टाइन बाहेक अरू केही पनि छैन। त्यो राम्रो कुरो हो, तर यसको पछाडिपट्टि त्यो कथा लुकेको छ। कसैले प्रेमको निम्ति, आफ्नै प्रेमको निम्ति पनि होइन, कसैको प्रेमको निम्ति आफ्नो ज्यान गुमाएको छ। सायद भ्यालेन्टाइनको समर्पण र बलिदानलाई हामीले परमेश्वरको वचनलाई केलाएर हेर्ने हो भने परमेश्वरबाट पाएको प्रेरणा पक्कै पनि भन्न सक्छौँ, किनभने परमेश्वरले पनि हामीलाई यति धेरै प्रेम गर्नुभयो। हामी राम्रा भएका कारणले, हामी असल भएका कारणले, हामीसँग थुप्रै खुबी भएको कारणले होइन, तर हामी पापी छँदै परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। युहन्नाको सुसमाचार 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो कि आफ्नो एकलौते पुत्रलाई दिनुभयो, जसमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम परमेश्वरको चरित्र हो, परमेश्वरको स्वभाव हो, परमेश्वरबाट बहन्छ त्यो प्रेम। त्यसैले परमेश्वरबाट सुरु भएको यो प्रेम, तर परमेश्वरले गर्नुहुने प्रेम चाहिँ निस्वार्थ प्रेम हो, कुनै शर्त बिना गरिएको प्रेम हो। कसैले व्यवस्था गरे पनि त्यो प्रेम उति नै रहन्छ,
उहाँलाई कसैले विश्वास नगरे पनि उहाँतिर फर्केर नआए पनि उहाँको प्रेममा कुनै किसिमको घटी आउँदैन। त्यस्तो खालको प्रेम परमेश्वरले गर्नुभयो, जुन प्रेमलाई हामी अगाप्य प्रेम भनेर भन्छौँ। र त्यो प्रेम चाखेका हामी क्रिस्चियनहरू, विश्वासीहरू, यदि हामीले त्यो प्रेमलाई चाखेका हौँ भने हाम्रो निम्ति भ्यालेन्टाइन डे 2014 मात्रै नभएर 365 डेज हुनुपर्छ। विडम्बनाको कुरो, प्रेम यो प्रेम दिवसमा मात्रै कहिलेकाहीँ रहन जान्छ, सीमित रहन जान्छ, त्यो दुःखको कुरो हो। तर परमेश्वरले तपाईँ र म 365 डेज, 365 दिन नै भ्यालेन्टाइन डेमा रहेको अनुभव गरेको परमेश्वर चाहनुहुन्छ।